दर्शकबिन स्वागत छ यहाँहरु सम्पूर्णलाई। यति बेला हामी सुनसरी जिल्लाको धरानमा आएका छौं। दर्शकबिन केही दिन अगाडि हामीले सरस्वती वर्मा शाखा र चिरञ्जीवी भाइको विषयमा तपाईहरुमा हामीले भिडियो सामग्रीहरु तयार पारेका थियौं, जुन चाहिँ बहिनी फरार भइसकेपछि चिरञ्जीवी भाइ र उहाँको बाबा मिडियामा आउनु भएको थियो र उहाँको खोजी कार्यमा खोजी गर्दै उहाँले आफ्नो आवाजहरु तपाईहरुमा राख्नु भएको थियो। दर्शकबिन केही दिन पछाडि करिब 7-8 दिन पछाडि बहिनी इटारीबाट सम्पर्कमा आइन् र सम्पर्कमा आइसकेपछि यति बेला हामीले उहाँको दुवै पक्षको कुराहरुलाई हामीले सुनिसकेपछि सम्मानित अदालत विराटनगरबाट उहाँहरुको चाहिँ सम्बन्ध विच्छेद यानि कि डिभोर्स भएको कुरा सुनिसकेपछि हामी उहाँहरु दुवै जनालाई भेट्न आएका छौं। तपाईहरु दुवै जनालाई स्वागत छ। नमस्कार दाइ। नमस्कार। सबभन्दा पहिला यो मिडिया साथीहरुलाई चाहिँ सुरुमा नि दुःख एकदमै अप्ठ्यारो परेको बेलामा पनि यसरी नै जम्मा भएर चाहिँ के रे खोज्ने कार्यलाई चाहिँ तीव्रता दिनुभएको थियो र आज करिब अन्तिम यो घटनालाई चाहिँ अन्तिम आइसकेको बेलामा फेरि हजुरहरु यहाँ आएर चाहिँ जुन एउटा फेरि यसलाई चाहिँ जुन भनौं न निचोडमा भनौं न सकेको बेलामा जुन एउटा पब्लिकहरुलाई जुन एउटा मेसेज दिन आँटिरहनु भएको छ, मलाई धेरै खुसी लागेको छ र मिडिया साथीहरुलाई चाहिँ म धन्यवाद दिदै र जुन अवस्थामा मान्छे हराएको थियो र यो मिडियाको सक्रियता नभएको भए सायदै धेरै अप्ठ्यारो पर्ने सम्भावना पनि थियो र यो कुरालाई चाहिँ सहज बनाउनलाई चाहिँ सर्वप्रथम म मिडिया साथीहरुलाई चाहिँ धन्यवाद दिन्छु। त्यसपछि त्यस्तै अब महिला सञ्जालको दिदी बहिनीहरुलाई पनि म धन्यवाद दिन्छु। त्यस्तै प्रहरी प्रशासनलाई पनि उहाँहरुको पनि भूमिका छ यो काम सफलता पार्नलाई, उहाँहरुलाई पनि धन्यवाद दिँदै यो जुन खोजी कार्य तीव्रता भएर चाहिँ जुन हाम्रो मेसेज हाम्रो मिसन सफल भएकोमा चाहिँ सबैलाई धन्यवाद दिँदै दिन चाहन्छु। भाइको के छ खबर अहिले? मेरो एकदम ठिक छ। अब घरतिरै हुनुहुन्छ अहिले? घरतिरै हो म अहिले। अब यहाँसम्म आइदिनु भयो होइन, यति सहयोग गरिदिनु भयो होइन, तपाईँले सहयोग नगर्नु भएको भए आज यस्तो हुने थिएन होइन। उनीहरू निक्लिन्थ्यो निक्लिँदैन थियो होइन, तर उनीहरूले मिडियामा आएपछि उनीहरूलाई निक्लिने पनि बाध्यता पनि भयो होला। त्यो कारणले गर्दाखेरि तपाईँले यहाँसम्म सक्सेस बनाइदिनु भयो होइन। तपाईँले लगायत होइन महिला सञ्जाल होइन र जतिजनाले सहयोग गर्नुभयो होइन, उहाँलाई धेरै मोदी धेरै धन्यवाद। एक किसिम त एक समयमा तपाईहरु आत्तिनु भएको थियो, कतै भेटिँदैन कि भन्ने चाहिँ एउटा तपाईहरुको मनमा पनि थियो होइन। त्यतिखेर कतिको तपाईहरुलाई आत्तिनु भएको थियो वा भेटिँदैन कि जस्तो लाग्थ्यो तपाईहरुलाई? त्यति बेलाको परिस्थितिमा चाहिँ भेट्न चाहिँ गाह्रो जस्तो सम्भावना चाहिँ मलाई त्यस्तो लागिरहेको थियो होइन। अब फोनहरु सबै डिप छ अब भएको पोजिसनमा, अनि लोकेसन देखाउनलाई पनि गाह्रो। एकपल्ट चाहिँ मुस्किलले चाहिँ दमकदेखि दक्षिण पूर्वतिर चाहिँ अलिकति बम्बु होटल र अनि कार्की घरको छेउछाउमा चाहिँ देखायो। त्यसपछि त्यहाँ पनि भएन, त्यस्तै किसिमले काठमाडौँ पनि लोकेसन देखायो। अब यो पशुपति क्षेत्रतिर यस्तो किसिमले चाहिँ हराएको थिए कि त्यो भेट्न चाहिँ बहुत गाह्रो जस्तो सम्भावना लागिरहेको थियो। दाइले पनि के भन्दै हुन्थ्यो त्यतिखेर जुन चाहिँ एउटा घरमा मेरो श्रीमती यानि कि बहिनीको सरस्वती बहिनीको सासु पनि नभएको होइन, मैले चाहिँ एकदमै ठुलो एउटा चाहिँ आशामा होइन यो घर चाहिँ उज्यालो एउटा लक्ष्मी भित्रिन्छ भनेर मैले सम्झेको थिएँ होइन। वास्तवमा यस्तो भएको यो त एउटा कल्पना, कसैले पनि यो घटना सोच्न सक्छ त नै? यो घटना चाहिँ यसरी अब बिहे गर्ने बेलामा त करिब आफ्नो जुन प्रक्रिया पुगाउनु पर्ने हो, सोध्ने पुछ्ने होइन, त्यो सबै प्रक्रिया पुगाएपछि अनि बिहे गरिन्छ। गरिँदाखेरि चाहिँ यस्तो किसिमको घटना हुन्छ भन्ने कुरा त कल्पना गर्न नसकिने खालको घटना थियो।
जस्तै भाइसँग अब यति बेला तपाईँहरूको सम्बन्ध विच्छेद भइसकेको छ होइन, तपाईँहरूको कानुनी अनुसार होइन, अब एउटा सम्मानित अदालतबाट चाहिँ डिभोर्स भइसकेको छ, अन्तिममा के बोलचाल भयो कि भएन? बोलचाल त त्यस्तो खासै भएन। एक प्रकारले डिभोर्स गर्यो, 8 गते साउन 8 गते डिभोर्स गर्यो। अनि आफ्नो काम पुरा भयो। ऊ पनि राजी थियो डिभोर्स गर्नुमा, म पनि राजी थिएँ। त्यो राजी अनुसारले होइन, राजी खुसी अनुसारले डिभोर्स भयो। डिभोर्स भएपछि आफ्नो बाटो लाग्यो। त्यस्तो बोलचाल चाहिँ भएन, एकसाथ बोलचाल भएन। हजुर, जस्तै कि दाइ अहिले अब तपाईँहरूको एउटा सम्बन्ध विच्छेद त भइसक्यो होइन, तपाईँहरूको शर्ता के हो? त्यस्तो दुवैजनाको अभिभावकको मन्जुरीमै भयो नि, अरू के शर्तामा के भयो? मेरो शर्त चाहिँ अब अहिलेको कानुनी परिवेशमा चाहिँ एकदमै महिला दिदीबहिनीहरूलाई चाहिँ बहुत बलियो बनाएको रहेछ भन्ने कुरा थाहा पाएँ। योभन्दा अगाडि मलाई थाहा थिएन र बुझ्दै जाँदाखेरि धेरै शक्तिशाली बहिनीहरूले चाहिँ जे होस् महिलाहरूले चाहिँ बनाएको रहेछ कानुनले चाहिँ। र यसैबाट अहिले उठान भएकोले गर्दाखेरि महिला दिदी बहिनीहरूलाई पनि म यसबाट के सन्देश दिन चाहन्छु भनेदेखि अब महिलाको जुन अधिकार छ, जुन उनीहरूले पाएको फेसिलिटी हो, त्यसलाई दुरुपयोग नगरौँ, कसैको घर नबिगारौँ र त्यस्तो व्यापार बिजनेस पनि नगरौँ। त्यसैले गर्दाखेरि कसैको घर बिग्रिन्छ, त्यस्तो चाहिँ नगर्नु होला भन्ने म यसबाट सन्देश दिन्छु। र कसैको घरमा चाहिँ खाने लाउन पनि नदिने किसिमको सम्भावना हुन्छ होइन, बुढाले खाना नदिने, कुट्ने पिट्ने पनि हुन्छ। र त्यस्तो अवस्थामा त अवश्य पनि उनीहरूले चाहिँ न्याय पाउनुपर्छ। तर व्यापारिक दृष्टिकोणले चाहिँ यो जुन व्यवस्थित छोड्ने, अंश लिने छोड्ने यो चाहिँ नगरौँ भन्ने म सन्देश दिन चाहन्छु। जस्तै कि अहिले तपाईँलाई यो एउटा परिरहँदा नि, एउटा घटना परिरहँदा वास्तवमा यो त होइन होला नि, एउटा बिहे गर्ने अनि सम्पत्ति लिने, त्यो त सोचै उहाँहरूमा छैन होला। तर पछिल्लो पल्ट अब पछि हुँदै जाँदाखेरि चाहिँ त्यस्तो त नहोला, तर पनि अलिकति व्यवहार चाहिँ अलिकति राम्रो थिएन भन्ने कुरा बुझियो। त्यस्तो चाहिँ एउटा तपाईँलाई अड्काउ चाहिँ लाग्यो होइन, एउटा मनमा चाहिँ लाग्यो, त्यस्तो लाग्यो। दर्शक यति बेला चिरञ्जीवी भाइ र उहाँको बाबासँग एउटा जुन चाहिँ एउटा यो घटना भइरहँदा एउटा अन्तिममा एउटा निचोड निस्केको छ सम्बन्ध विषयको, सोही विषयको कुराकानी हामी गरिरहेका छौँ। र भाइलाई म के भन्न चाहन्छु, भाइले माया त धेरै गर्नुहुन्थ्यो होला होइन, भर्खरै ल्याएको माया त हुन्थ्यो, 20 दिनमै छुट्नु पर्यो होइन। अब त्यस्तो लाग्दैन थियो कि अब फराक हुन्छ के हुन्छ होइन। उसले नि राम्रै नै व्यवहार देखाएको थियो, 20 दिन जति दिन बस्यो उसले राम्रै व्यवहार देखाएको थियो होइन। अब 81 हराउँदाखेरि चाहिँ नराम्रो लागेको। जस्तै कि यति बेला हामी आएका छौँ तपाईँहरूलाई भेट्न होइन। अब जे जस्तो अगाडि एउटा आरोप प्रत्यारोप लागे पनि अब भाइले पनि मलाई चाहिँ भाइले पनि एउटा के अरे मलाई छोडेर गइसकेपछि बहिनीले आएर पछि मलाई यस्तो गर्थ्यो उस्तो गर्थ्यो भनेर उनले भन्नुभयो होइन। त्यसको लागि केही छैन। अब अहिले चाहिँ अब तपाईँहरूको छुटिसकेको छ होइन, आफ्नो आफ्नो एउटा स्वतन्त्र रूपमा बाँच्नुपर्ने एउटा अधिकारहरू छ, त्यो तपाईँले आफ्नो स्वतन्त्र रूपमा बाँच्नको लागि तपाईँहरू छुटिसक्नु भएको छ। र अन्त्यमा अब तपाईँले 20 दिन भए पनि एउटा विवाह गरेर एउटा यो घरमा खुसी अनि हर्ष उमङ्ग पनि छाएको थियो। र अहिले उहाँलाई चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ नि के चाहिँ भन्नुहुन्छ बहिनीलाई? अब जे भयो जस्तो भयो होइन, राम्रो भएन होइन। अब अगाडि अरूलाई यस्तो नगर्नु होइन, मलाई त गरिहाल्यो होइन, अरूलाई त्यस्तो नगर्नु सन्देश दिन जान्छु। बाँकी दिनमा अब हामी छुट्टिएका छौँ, आफ्नो गरी खाऊँ होइन, त्यही नै भन्न चाहन्छु म। दाइको के छ? बुहारी अब तपाईँले पनि भित्राउनु भएको थियो होइन, त्यति बेला अब कानुनी प्रक्रिया अनुसार छुट्टी पनि सकेको छ, के छ हजुरलाई चाहिँ एउटा ससुरा भएर अब सम्बन्ध विच्छेद भइसकेको छ, अब त तपाईँहरूको ससुरा ज्वाइँ अब एउटा सम्धिको पनि एउटा सम्बन्ध छैन होइन, अब चिन्जान बोलचाल होला। र अहिले चाहिँ यो भिडियो मार्फत तपाईँहरू के भन्न चाहनुहुन्छ? अब जुन घटना यहाँको नानीले जुन गरिन्, अब छोराले भने जस्तै अर्को ठाउँमा त्यस्तो घटना चाहिँ नगर्नु, व्यवहार राम्रो मिलाएर जानु, आफ्नो भविष्य बनाउनु भन्ने सन्देश दिन। सम्धिहरूलाई सम्धिने हुन्थ्यो। अब सम्धिनीलाई त अब के भन्नु, अब उहाँहरूले पनि अब त्यति बेला अब परेको बेलामा चाहिँ पोजिटिभ नै लिनुभएको थियो। हामीले चाहिँ त्यस्तो दोष आरोप लगाउनु भएन, हामीले पनि कुनै किसिमको पनि दोष आरोप लगाएनौँ होइन।
उहाँहरूले पनि आफ्नो छोरीलाई चाहिँ राम्ररी सम्झाइ बुझाइ गरेर चाहिँ जहाँ दिनुहुन्छ, जहाँ बिहा गराइदिनुहुन्छ, जहाँ पठाउनुहुन्छ त्यो चाहिँ सम्झाएर र पठाउनु होला र अनि मान्ने आउने मान्छेलाई पनि प्रष्ट रूपले चाहिँ कुरा राखिदिनु होला भन्ने म सन्देश दिन चाहन्छु। हजुर, पछिल्लो समयमा त अब बहिनीले पनि भनेको थिइन् एक किसिमको जबरजस्ती विवाह नै भयो भन्नुहुन्थ्यो होइन, तर तपाईँहरूको अभिभावकसँग कुरा भएको हामीले बुझ्यौँ, तपाईँले पनि भन्नुभयो, बेहुली पक्षको मान्छेले पनि भन्नुभयो, तर अब अझै गहिरो रूपमा चाहिँ सोधेर बुझेर सबै कुरा गरेर चाहिँ विवाह गरिदिनु भन्ने चाहनुहुन्छ? हजुर हजुर हजुर, कतिपय कुरा अहिले आएर चाहिँ आमा बाउलाई पनि केही कुराहरू थाहा थियो भन्ने कुरा उजागर भएको छ होइन, आएको छ। त्यस्तो चाहिँ नहोस्, अरू दाई भाइ जो आउँछन् त्यस्तो चाहिँ नगरिदिनु होला, प्रष्ट रूपले सबै कुरा राखिदिएर मात्रै अगाडि बढ्नु होला भन्ने सन्देश हो। हुन्छ, तपाईँलाई म एउटा प्रश्न गर्छु। हुन त अहिले अनुसन्धानको प्रक्रियामा छन्, यो एउटा भाइको चाहिँ मोबाइल बेचिएको भन्ने कुरा आएको थियो, हजुरले कतिसम्म बुझ्नु भएको? जुन चाहिँ बहिनीको मोबाइल चाहिँ भाइले बेचेको अनि बोर्डर पाएको मान्छे रहेछ भन्ने कुरा त्यहाँ बेलबारीको एउटा स्थानीय बुद्धिजीवी हाम्रा एकजना अग्रज व्यक्तिले भन्नुभएको थियो, हजुरले कति बुझ्नु भएको छ? त्यो सम्बन्धी चाहिँ हाम्रो मान्छेहरू पनि 10-15 जना हामीले गएका थियौँ, अनि उताबाट पनि 8-10 जना आउनु भएको थियो होइन। त्यो बिचमा चाहिँ त्यो अनुसन्धानमा राख्यो भन्ने कुरा चाहिँ सुनेको हो, त्यहाँबाट चाहिँ हामी इलाकाबाट निस्किँदाखेरि सुनेको, तर त्यो मान्छेलाई मैले देखिनँ पनि के कारबाही गरो, कस्तो पोजिसनमा राख्यो भन्ने मलाई केही थाहा ज्ञान भएन। त्यो सम्बन्धी ज्ञान छैन, थाहा छैन मलाई। छुट्ने बेला सम्धि त कुरा भयो होला? छुट्ने बेलामा त सम्धि पनि अदालत आउनु भएको थियो, उहाँले चाहिँ त्यो प्रक्रिया पुर्याउन एउटा त्यो नाम नमिलेको हुनाले चाहिँ कार्डको र बिहे कार्डको र अनि यता नागरिकताको नाम नमिलेको हुनाले त्यो के अरे साक्षी भनौँ न रोगरमा राख्नको लागि चाहिँ उहाँले बोलाइयो, त्यति बेला भेट भयो, अनि छुट्ने बेलामा ल अब छुट्यौँ जे भयो भनेर मनमा बेसी लिने सबै त्यस्तो छैन। फोनमा यसो उ गर्ने छैन, एकदम स्वार्थपूर्ण मेरो माग चाहिँ थियो, कुनै किसिमको पनि यो मनमुटा होइन, यो हक हुन्छ, हक दाबी नगरिकन सम्पत्तिमा अंश नमागिकन चाहिँ तिमीले सर्लक्क गर्नुपर्छ भनेको मेरो प्रस्ताव थियो। त्यो भने जस्तै ती नानीले गरिन्, आमा बाउले पनि त्यसमा सहयोग गरेका छन्, अझ काकीले पनि सहयोग गर्नु भएको छ होइन। यसरी चाहिँ हाम्रो त्यो माग अनुसारको डिभोर्स भयो। त्यो डिभोर्स भइसकेपछि भोलिपल्ट मैले उनीहरूको सामानहरू, तपाईँहरूको सामानहरू लिन आउनुहोस्, जे जस्तो छ सबै म पठाइदिन्छु, तपाईँहरूको चाहिँ कुनै सामान हेर्दाखेरि चाहिँ मेरो दिमागमा नआओस् कि त्यो घटना चाहिँ सम्झिनु नपरोस् भनेर मैले उहाँहरूलाई बोलाएँ पनि, उहाँहरूको माग पनि त्यस्तै किसिमको थियो। अनि त्यसपछि मैले सबै सामान पठाइदिएँ। कस्तो सामान? बिहेको सामान एउटा औँठी थियो, एउटा दराज थियो, एउटा के अरे पलङ थियो, अनि 10 नार, सिरक, तकिया, अनि त्यसपछि कुकर 4वटा कतिवटा थियो, 4वटा होला, अनि त्यसपछि त्यस्तै किसिमको सामानहरू त पंखा संखा जति जे जस्तो थियो त्यो कप सेटहरू सबै मैले पठाइदिनु भयो। एउटा छुटो के भने पिरकास छुटो के त्यो चाहिँ पठाउनु पर्थ्यो, त्यो चाहिँ बिर्सिन्छ माथि रहेछ, त्यसलाई त भुइँतिर हालिदिन्छु म, राख्दिनँ, त्यो चिनै राख्दिनँ क्या, कुनै पनि चिनै राख्दिनँ। किनकि त्यो सम्झना नहोस्, त्यो त जुन घटना भएको छ नि, हामीलाई यति पीडा भएको छ, यति दुःख दिएको छ त्यो नानीले, त्यो त अब बिहानै छैन। तपाईँहरूले चाहिँ यो सहयोग नगर्नु भएको भए चाहिँ सायद यो समस्या समाधान हुन्थ्यो कि हुँदैन थियो, कति लम्बिन्थ्यो त्यो थाहा थिएन। बेहुलालाई चाहिँ अब बिहे भएको 20 दिनमा श्रीमती गुमाउँदा दुःख त भयो, दुःख पीडा त भइहाल्छ। श्रीमतीले छोडेर जाँदाखेरि तपाईँहरू कतै टाढा त घुम्न जानु भएको थिएन होला, कतै जाने प्लानिङमा थियौँ, पोखरा जाने प्लानिङमा थियौँ, सपनाहरू त थियो धेरै नै थियो होइन, तर अब प्लानिङ चाहिँ थियो, धेरै नै थियो प्लानिङ, पोखरा जाने प्लानिङ थियो। अब उसले यसरी छोडेपछि होइन सबै अधुरै रह्यो। जिन्दगीको सपनाहरू धेरै थियो तर अधुरै रह्यो। हजुर, मायाले संसार थाम्दैन भन्दै साँच्चै हो रहेछ कि है? यो खान मिल्दो रहेछ। हल्का मिलेको छ। जस्तै कि एकचोटि बहिनीलाई नभेटिन्छ, जस्तै सरस्वती बहिनीलाई भेट्यो, त्यतिखेर त सरस्वती वर्ण शाखा रम्तेल भन्थ्यो, अहिले त रम्तेल पनि नभनौँ होइन। सरस्वती बहिनीलाई चाहिँ नभेट्दाखेरि तपाईँ एक दिन चाहिँ बिरामी हुनुभएको थियो अरे, टेन्सनले होला होइन,
बिरामी हुँदाखेरि धेरै टेन्सन भएको थियो होइन। अब यसरी घर छोडेर जाँदाखेरि टेन्सन भएपछि अलिक बिरामी चाहिँ भएको थियो। बिरामी मतलब बुवाले भन्दै थियो बिमारी भएको छ भन्दै। हजुर बिरामी भएको थियो। अब चाहिँ कहिले बिहे गर्नु भाइ हाम्रो भाइको बिहे कहिले खानु अब भाइको बिहे त अब मान्छेले त साथै अब यो मिडियाले गर्दाखेरि अझै ऊ चाहिँ भाइरल भइराखेको छ क्या। केटोको गल्ती रहेनछ, केटो सिधा रहेछ भन्ने कुराले गर्दाखेरि केही कुराहरू पनि आइरहेको छ। अब अहिले चाहिँ नगर्ने पक्षमा छौँ हामी। अनि हामी बिहे नखानु खानुपर्छ, फेरि पछि गरेको बेलामा चाहिँ हामी बोलाउँछौँ नि। हामीलाई सम्झिनुहुन्छ त्यो पनि हजुर सम्झिनुहुन्छ नि? एकदम नसम्झिने त कुरै भएन नि। अब त हामी त यो एक परिवारको सदस्यहरू भयो नि त। अब ल भाइ अनि सम्झना आउँछ कि आउँदैन? असल आउँदैन। कहिले काहीँ यसो एकान्तमा धेरै नराम्रोसँग टुटाएछ होइन। हजुर यसको सम्झना पीडा हुन्छ, सम्झना आउँदैन। तर पनि कहिले काहीँ मनमा चिसो त हुन्छ होला। त्यस्तो खासै हुँदैन। त्यस नभेटिन्जल अब एउटा सम्बन्ध विच्छेद नभइन्जल एउटा मनमा कुराहरू आउँथ्यो होला नि। अब त कानुनी एउटा दुई पक्षकै बसेर तपाईँहरूको सम्बन्ध विच्छेद भइसकेको छ। अब त्यस्तो नहोला। कानुन अनुसार हाम्रो डिभोर्स भएको छ। त्यसपछि अब त त्यस्तो केही लाग्दैन। अब चाहिँ विवाह कहिले गर्ने बाबाले भन्दै हुन्थ्यो 2-4 साल नगर्ने कि भाइ चाहिँ गरिहाल्ने। अब एउटा इको एउटा हुन्छ नि रिग्रेट फिल देखाएरै छोडौँ भन्ने त्यस्तो छ कि देखाएर छोड्नु भइन्छ। अब टाइम लाग्छ होइन। नराम्रो घटना घटाएछ होइन। नराम्रो घटना घटाएछ यसले गर्दाखेरि टाइम लाग्छ। 1-2 वर्ष चाहिँ नगर्ने नै सोचाइमा छु। हो 1-2 वर्ष तपाईँको फेरि पनि ठुलो एउटा विवाह होला। अब हामी तपाईँहरूसँग जोडिएका छौँ। पक्कै पनि चिरञ्जीवी भाइ बोलाउनु पर्छ हामीलाई तपाईँको विवाहमा। के भयो भने बोलाउँदा भयो त होइन। चिरञ्जीवी भाइ कुमार केटै बस्ने फेरि विचार गर्नुभयो होइन। किनभने भयो भनेदेखि बोलाउन तपाईँ सम्पूर्ण सहयोग गर्नुभएको छ होइन। सहयोग गर्ने सबैजनालाई हाम्रो निमन्त्रणा दिएको। तपाईँहरूको जे जस्तो भए पनि निष्कर्षमा आउनुभएछ। धन्यवाद छ तपाईँहरूको परिवारलाई शुभकामना हाम्रो तर्फबाट। धन्यवाद। मिडिया साथीहरूलाई पनि मेरो तर्फबाट धन्यवाद। फेरि पनि लास्टमा चाहिँ मिडिया साथीहरूले चाहिँ मतलब यति गहकिलो तरिकाले यति मेहनतले चाहिँ यो सन्देश अब भनौँ न जनता माझमा नपुगाइदिनु भएको भए यो कार्य चाहिँ निकै नै लम्बिन्थ्यो जस्तो लाग्छ। र जुन तपाईँहरूको सक्रियताले चाहिँ यो जे होस् हाम्रो काम अलिकति दुःखद भए पनि काम सफल भएको छ। त्यसमा चाहिँ मिडिया कर्मी साथीहरूलाई चाहिँ म आफ्नो तर्फबाट चाहिँ र मेरो आफ्नो परिवारको तर्फबाट चाहिँ एकदम मरि धन्यवाद दिन चाहन्छु। दर्शकबिन केही दिन अगाडि हाम्रो चिरञ्जीवी भाइको बुवा आदरणीय मेरो दाई आँखाभरि आँसु चुहाउँदै यस्तो घटना कसरी भयो मैले कल्पना पनि गरेको थिइनँ। म एउटा सरकारी जागिरे कर्मचारी मैले चाहिँ यस्तो घटना मैले आफैले मिडियामा आएर भन्दाखेरि मलाई एकदम लाज हुन्छ। तर मैले बाध्यतामा मिडियामा आएको भन्दै आँखाभरि आँसु चुहाउनु भएको थियो होइन। आज हामी उहाँसँग केही उहाँका सुख दुःखका कुरा गऱ्यौँ र उहाँसँग केही रमाइलो हामीले कुराकानी पनि गरेका छौँ। र भाइ र दाइ नै हुनुहुन्छ हामीसँग। र आगामी दिनमा उहाँको सम्बन्ध केही छैन उहाँसँग पनि। तर यति हो उहाँले सबैजनालाई विभिन्न नेपाल प्रहरी मिडियाकर्मी विभिन्न सङ्घ संस्थाका हाम्रो आधिकारिक व्यक्तिहरूलाई उहाँहरूले धन्यवाद टक्राउँदै यति बेला हामी माझ आउनु भएको थियो। र जाँदा जाँदै हामी अन्त्यमा छौँ। के छ दाइ हजुरको भनाइ? अब भनाइ त सबै राखिहालिएको छ। त्यही पनि अब देउलीहरूलाई केही भन्नु छ कि? नयाँ अब हुने देउलीहरू होइन अब त फ्युचरको कुरा भनेर पनि खासै ठिकै छ। अब तपाईँको नहोला होइन। छोरा खाली छ देउली आउनु होइन त्यस्तो कुराहरू त साथीभाइले चाहिँ अब गर्ने भए छन् हामीसँग पनि भन्नु अब जिस्केर भनिराख्नु भएको छ। त्यसमा त केही छैन। अनि त्यस्तो कुराहरू सबैले हात पार्नुभयो त्यो नै ठुलो कुरो। किनभने अब भर्खर बिहे गर्ने बित्तिकै हराएर कतै ज्यान तलमाथि भइदिएको थियो। त्यो त ठुलो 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 बेहोर्नु पर्थ्यो। तर दाइ जुन दिन 15 दिन अगाडि भनौँ होइन तपाईँ निराशपन आएर हामीलाई फोन गर्नुहुन्थ्यो, हामी भेट्थ्यौँ। तर आज त तपाईँलाई भेटेर तपाईँले एउटा ठुलो स्वरमा हाँसेको देख्दा मलाई खुसी लाग्यो। होइन त अहिले त कस्तो भन्दाखेरि घटना चाहिँ दुःखद भए तापनि नि त्यो समाधान भएको छ होइन। केही कुराहरू त चित्त नबुझ्दो छ, केही कुरा चाहिँ समाधान नभएको छ होइन। मनमा खट्केको छ यो भए यस्तो हुन्थ्यो भनेर। तर पनि मिनिमम जुन हामी हुनुपर्ने हो त्यो हाम्रो सफलता छ। त्यसले गर्दाखेरि खुसी नै छौँ। चिरञ्जीवी भाइ अब विवाहबाट अलिक टाढो कि अब नजिकको कस्तो गर्नुपर्छ के जस्तो लाग्छ? अब काकेले कहाँ जुराउँछ होइन। अलिक बुझेर गर्नुपर्छ। अब हेरौँ कहाँ हुन्छ होइन। त्यही नै बिहे भयो होइन।
दिए जस्तो कुरो हो सोचेर गर्नुपर्दो रहेछ सोचेर गर्नुपर्ने रहेछ हामी कुरा यहाँहरू पाठ सिकेको छ होइन त्यो अनुसार हामी जाने अगाडि बढ्ने त्यही हो। जस्तो कि अबको दुलही अब हुनेवाला श्रीमती अब चाहिँ यस्तो होइदियो भन्ने केही छ मनमा भने कस्तो होला भन्ने अब त्यो कल्पना गरेर हुँदैन होइन अब समयले बताउँछ। समयले बताउँछ होइन अब समयले के भन्छ अब अस्तिको पनि त राम्रै हुन्छ पहिला त नराम्रो हुन्छ भनेर ल्याएको थिएन दर्शकबिन यति बेला उहाँहरूसँग हामी कुराकानी गरेका छौँ उहाँहरूसँग केही अन्तर्क्रिया कुराकानी र उहाँको सुख दुःख र केही रमाइलो 2-4 वटा कुरा पनि हामीले गरेका छौँ र यति बेला तपाईँहरूले हामीलाई पनि समय दिनुभयो यहाँहरू दुवैजनालाई धन्यवाद होइन र हामी पनि तपाईँहरूसँग बिदा माग्न चाहन्छौँ हस्त नमस्कार।